नमस्कार। समाज चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। लगभग 3 दशक अघिसम्म नेपालमा उद्योगहरू थिए जसले उत्पादन र रोजगारी दुवै दिन्थे। त्यति बेलाको उद्योग खोल्ने क्षमता, इमान र दूरदृष्टि विश्वकै प्रभावशाली देशभन्दा बलियो थियो। सम्भवतः त्यो आज पनि कायम हुन्थ्यो भने सिङ्गापुरको कायापलट गर्ने विश्वविख्यात नेता ली कुआन यूलाई उदाहरण बनाइरहनु पर्ने अवस्था थिएन। हाम्रै देशमा त्यस्ता पात्रहरू भेटिन्थे। भारत, चीन, बङ्गलादेश दुवै कतार सबैले नेपालकै उदाहरण दिएर विकास गरिरहेका हुन्थे। तर आज यी देशहरू पछिल्लो 1 दशककै अवधिमा संसारलाई हल्लाउने गरी विकासमा अब्बल करार भएका छन्। तर मोती जस्तो हाम्रो देशलाई नेताहरूले ढुङ्गो जस्तो बनाए। हाम्रो देशमा त्यस्ता पात्रहरू भेटिए जसले रातारात सिङ्गापुर बनाउँछु भन्ने सपना देखाए। 10 वर्षमै एसियाको सम्पन्न देश बनाउँछु भन्ने हवाई फायर हाने। यिनै प्रचण्ड नेतृत्वको जनयुद्धले भएका संरचनाहरू ध्वस्त बनाएपछि देश झन्डै 30-40 वर्ष पछाडि धकेलियो। 10 वर्षीय जनयुद्धको उपलब्धि मध्ये छुटाउनै नहुने एउटा सूची देश 4 दशक पछि धकेलिएको विषय पनि एउटा हो। माओवादीहरूले आफ्नो उपलब्धिको सूचीमा यसलाई पनि समेटौँ। त्यसपछि कङ्ग्रेसले बेची खायो, एमाले बेची खायो। हुँदा हुँदा अहिले उद्योगविहीन अवस्थामा देश छ। उद्योग नभएपछि उत्पादन छैन, उत्पादन नभएपछि देशमा पैसा छैन, पैसा अभावमा रोजगारी छैन। अहिले पनि 60 लाख युवाहरू विदेशमा पसिना बगाइरहेका छन्। उद्योगहरू हुन्थे भने देशमै रोजगारी हुन्थ्यो। तर दर्शकवृन्द, कति निराशाका कुरा मात्रै गर्ने। कहिलेकाहीँ त हाम्रो आम दर्शकहरूलाई खालि बिग्रिएका भत्किएका समाचार सुन्दा सुन्दा वाक्क दिक्क पचक्क लाग्न सक्छ, किनकि सुनाउन लायक खुसीका खबर नै भेटिँदैनन्। तर भनिन्छ नि, कालो बादलभित्र चाँदीको सेतो घेरा। वर्षौँदेखि बन्द उद्योगहरू सञ्चालनमा आउने, त्यो पनि नेपाली सेनाले सञ्चालन गर्ने तयारी चलेपछि केही विश्वास पलाएको छ। सुरुमा हेरौँ रिपोर्ट। उद्योगहरू बेची खाएर देशलाई कङ्गाल बनाएको पुराना खबरलाई बिर्स्याउने गरी केही सुख समाचार लिएर आएका छौँ दर्शकवृन्द। अब बन्द भएका उद्योगहरू खुल्नेछन् र देश फेरि मालामाल हुनेछ। यसै पनि अहिले नेपालको विकासमा चमत्कार नै हुने केही कामहरू भइरहेका छन्। कसैले पत्याए पनि नपत्याए पनि अबको केही वर्षभित्रै तपाईँ हामी त्यसमा सहर गर्नेछौँ। फास्ट ट्र्याकमा चिनकै जस्ता विशाल गगनचुम्बी पुलहरू बन्दैछन्, जसमा प्रति घण्टा 120 को स्पिडमा सवारी चल्ने 6 सुरुङ मार्ग र 27 मिटर फ्राकिलो सडक निर्माण हुँदैछ। काठमाडौँको खाल्डोबाट पौलपारी धादिङ निस्किने नागढुङ्गा सुरुङ मार्ग अबको 1 वर्षभित्रै सञ्चालनमा आउँदैछ। कसैले विरोध गरे पनि नगरे पनि यी आयोजना निर्माणले नेपालको विकासलाई एउटा लेभलमा पुर्याउनेछ। त्यसमा झन् सुनमा सुगन्ध त्यति बेला थपिनेछ जति बेला सरकार र केही निकायको पहलमा बन्द भएका उद्योगहरू पुनः सञ्चालनमा आउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्खरै सार्वजनिक गरेको तथ्य अनुसार 3वटा बन्द उद्योगहरू सञ्चालन हुँदैछन्। गोरखकाली रबर उद्योग, बुटोल धागो उद्योग र हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याउनका लागि बुधबार दिउँसो बालुवाटारमा छलफल नै चलेको छ। खास गरी विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग, बुटोल धागो उद्योग, कतिपयलाई सिधै पीपीपी मोडेलमा त्यो निजी र सार्वजनिक सहकार्यको आधारमा बारे, कतिपय नेपाली सेनालाई सञ्चालन गर्न दिने बारे केही ठोस निर्णय गरिएको छ कि यो सरकार अब पुराना उद्योग सञ्चालन गर्ने र त्यसबाट रोजगारी र उत्पादनको एउटा नयाँ युगतिर देशलाई लैजाने सङ्कल्पको साथ अगाडि बढेको छ। यो त भयो प्रधानमन्त्री प्रचण्डका कुरा। बोल्दै हिड्ने तर काम नगर्ने मान्छेले भनेका कुरा कसरी विश्वास गर्नु भन्ने पनि लाग्न सक्छ। तर यी 3 उद्योग मध्ये हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने तयारी नेपाली सेनाले गरेको छ। 48 वर्ष अघि स्थापना भएर 23 वर्ष अघि बन्द भएको यो उद्योगलाई सञ्चालन गर्न नेपाली सेनाले कैयौँ पटक विभिन्न निकायसँग छलफल गरेको थियो। राजनैतिक लुचाचुडी, प्रशासनिक झालझेल र कमजोर व्यवस्थापनका कारण बन्द भएको यो उद्योग अहिले मरेतुल्य अवस्थामा छ। अब सेनाकै बलमा उद्योग सञ्चालनमा आउने विषयले धेरैलाई हर्ष विभोर बनाएको छ। उत्तर क्याबिनेटमा प्रधानमन्त्रीज्यूकोमा छलफलको कुरा मेरो पनि जानकारीमा आएको हो। यो उद्योग चाहिँ सञ्चालन गर्न सकिन्छ कि अथवा त्यो सञ्चालन गरेर सेनाका लागि र सरकारी निकायहरूका लागि आवश्यक पर्ने कपडाहरू उत्पादन गर्न सकियो भने आत्मनिर्भरतामा केही चाहिँ उपलब्धि हुन सक्छ भन्ने कुरा आएर प्रारम्भिक एक किसिमको चाहिँ
अध्ययन र प्रारम्भिक छलफल मात्रै भइरहेको हो। यो उद्योग सञ्चालनमा आएपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पोशाक समेत यही उत्पादन हुनेछन्। यसअघि सरकारले दिएको बजेट कम हुने भन्दै धेरै निकाय पछि हट्दै आएका थिए। अब राष्ट्रको गौरव र इज्जत धानेको सेनाको काँधमा सञ्चालनको जिम्मेवारी सुम्पिएपछि उद्योगहरू फेरि उठ्नेछन् र देश आफ्नै खुट्टामा उभिनेछ। यसका लागि सेनाले स्थलगत अध्ययन समेत गरिसकेको छ। अब यहाँका पुराना मेसिन उपकरणलाई परिवर्तन गरी सञ्चालन गर्न सकिने निष्कर्ष सेनाको छ। यसका लागि झन्डै 3 अर्ब लागत लाग्ने अनुमान उसले निकालेको छ। साँच्चीकै सोच मनले प्रहट गरेको खण्डमा 3 अर्ब रुपैयाँ केही पनि होइन। 1.5 अर्ब रुपैयाँ त भाटभटेनी एक्लैले करछली गरेपछि सर्वोच्चले तिर्न आदेश दिएको छ। 85 अर्ब एनसेलले तिर्नुपर्ने निष्कर्ष छानबिन समितिले निकालेको छ। यस्ता धेरै पात्र छन् जसले राज्यलाई तिर्नुपर्ने कर तिरेका छैनन्। ती सबैलाई पाता फर्काएर असुल गर्न सकिएको खण्डमा हेटौडा कपडा उद्योग जस्ता कारखाना त छेनफरमै खुल्नेछन्। तपाईले यो उद्योग चलाउनु भयो भने चाहे त्यो कपडा उद्योग होस् अथवा अरू कुनै, तपाईलाई मेसिनरीमा हामी यति % भन्सार छुट दिन्छौँ, यति भ्याट छुट दिन्छौँ, तपाईले यति वर्षसम्म तपाईले ट्याक्स तिर्नु पर्दैन ट्याक्स हेभनका रूपमा भनेर त्यस्ता व्यापारी उद्योगपतिहरूलाई त्यो रूपबाट पनि त आकर्षण गर्न सक्छ नि। गभर्मेन्टले चाह्यो भने त्यो गर्न सक्छ। सरकारको अर्को नजर गोरखकाली रबर उद्योगमा परेको छ। 2072 सालदेखि पूर्ण रूपमा उत्पादन बन्द भए पनि केही सवारी साधन अझै पनि गोरखकाली टायरमै गुडिरहेका छन्। गुणस्तरको सवालमा विदेशी उद्योगले पनि यो टायरसँग प्रतिस्पर्धा गर्न डराउँथे। 2041 मा शिलान्यास भई 50 सालबाट यसले उत्पादन सुरु गरेको थियो। तर चीन सरकारको सहयोगमा निर्मित यो उद्योगको गेटभित्र 2063 सालमा राजनीति छिरेपछि 10 वर्षमै बन्द भएको थियो। वार्षिक 1,20,000 टायर उत्पादन गरिरहेको उद्योग बन्द भएपछि अहिले 8 अर्ब बढीको टायर आयात भइरहेको छ। नेपालको सबैभन्दा ठुलो बुटोल धागो कारखाना बन्द भएको 17 वर्षपछि सरकारले सञ्चालनको तयारी थालेको छ। 39 सालमा स्थापना भएको उद्योगभित्र उत्पादनभन्दा बढी भ्रष्टाचार भएपछि 64 सालमा सरकार आफैले बन्द गरेको थियो। यसको पुनरुदयले पक्कै पनि नेपालीहरूलाई खुसी दिनेछ। यस्तै अर्को खुसी दिँदैछन् राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले पनि। 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना पुनः सञ्चालन गर्न दिनरात नभनी खटिरहेका छन्। सरकारको चित्त बुझ्दो सहयोग बिना पनि महावीरले सञ्चालनका लागि धमाधम मेसिनहरू मर्मत गरिरहेका छन्। अहिले प्रत्येक जिल्ला पुगेर आफैले लेखेको किताब बेचेरै भए पनि पैसा जुटाउँदैछन्। के हामीले महावीरको यो तपस्यालाई सम्मान गर्नु पर्दैन? बिग स्यालुट महावीर पुन सरलाई। उद्योग कल कारखाना भएकै देशहरू मालामाल भएका छन्। नभएका नेपाल जस्ता देशहरू भोगी, लोभी र मगन्ते बन्दै हिँडिरहेका छन्। अहिले पनि नेपालले भारत, चीन र अमेरिका जस्ता देशहरूसँग हात फिजाएरै मागिरहेको छ। पैसा मागेकै पैसा तिर्न प्रत्येक नेपालीको थाप्लोमा 80,000 रेटको भारी छ। माग्नेलाई दिनेले चाहेको खण्डमा मात्रै पाउने हो। दिनेसँग केही न केही स्वार्थ पक्कै हुन्छ। अनि हामी विदेशीको हस्तक्षेप बढ्यो भन्दै राष्ट्रवाद गाइरहेका छौँ। सबैभन्दा ठुलो राष्ट्रवादी त्यही हो जसले अरूसँग माग्दैन, आफ्नै खेतमा पसिना फलाएर आत्मनिर्भर बन्छ। आफ्नै उत्पादनले देशलाई सिँगार्छ। त्यसका लागि जबसम्म हाम्रा उद्योग कल कारखाना खुल्ले छैनन् तबसम्म देशको हैसियत कौडीकै भाउमा बिक्ने हुनेछ। राजनैतिक दलका यी नेताहरू कटौरा थापेर विदेशीका पाउ परिरहनेछन्। जबसम्म राजनैतिक नेतृत्वलाई उद्योग बेची खाने भाँडो होइन, उद्योगबाट भ्रष्टाचार होइन, उत्पादन हुन्छ भन्ने चेत हुँदैन, तबसम्म हामीले भोग्ने नियति यस्तै भइराख्नेछ। त्यसैले नेपाली सेनाले उद्योग चलाउने कुरालाई साथ दिनुको विकल्प छैन। तैपनि नेपाली सेनामाथि ठेकेदार बनेको प्रश्न उठिरहन्छ। कमिसन खाएर ठेक्का पट्टामा देशको गौरव भुलिरहेको भन्दै केहीले सेनाको काम सडक बनाउने हो भन्दै प्रश्न पनि गरिरहेका छन्। तर ढिलै भए पनि नेपाली सेनाले निर्माण थालेको फास्ट ट्र्याकले अब छिट्टै हामीलाई उन्माद खुसी दिनेवाला छ। यता महावीर पुनले सुरु गरेको अभियानले अर्को इट थप्नेछ जुन नेपाली उद्योगको इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ। काठमाडौँ महानगरका मेयर बालेन शाह र पर्यटन मन्त्री सुदन किरातीले मिलेर पशुपति जोगाउने तयारी गरेको विषय उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि। पशुपति क्षेत्रको अस्तित्व नामेट पार्ने भूमिकामा रहेकाहरूको सूची हेर्नुभयो भने गनिसाध्यै छैन। झन् यसलाई व्यापार र कमाइ खाने थोलो बनाएर धर्मका नाममा पाप गरिरहेका पापीहरूले जरा गाडेको वर्षौँ भयो। आर्थिक, भौतिक र आस्थाका हिसाबले पशुपति देशकै सबैभन्दा ठुलो अतिक्रमणको चपेटामा छ। विगतमा धेरैले प्रयास गरे यहाँको व्यथिति रोक्नका लागि, तर कसैबाट पनि पार लागेन। अहिले पर्यटन मन्त्री सुदन किराती र काठमाडौँ महानगरका मेयर बालेन शाहले
अतिक्रमण रोक्न प्रयास थालेका छन्। यहाँको सम्पत्तिमाथि बनेका संरचनामा डोजर हान्न दुवैले हात मिलाएका छन्। हेरौँ रिपोर्ट। पशुपतिको जग्गामा बडेमानको बङ्गलो ठड्याएर रातो पूर्जा तातो बनाएर सिरानी हालेर सुत्नु भएको छ। सावधान, अब तपाईँको घरको भित्तो कोपर्न काठमाडौँ महानगरपालिकाको डोजर जुनसुकै बेला आइपुग्न सक्छ। पशुपति क्षेत्र विकास कोषको जग्गा अतिक्रमण गरेर अवैध रूपमा ठडाइएका संरचना भत्काउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले हात मिलाएका छन्। मन्त्री र मेयरको यो क्लाइम्याक्सले डोजर लाग्ने निश्चित भएको छ। बालेनजी चाहिँ हाम्रो परिषद सदस्य आमन्त्रित, उहाँ चाहिँ हाम्रो पदेन सदस्य हुनुहुन्छ र हाम्रो पहल अनुसार उहाँले हिजो जुन हाम्रो यस्तो यस्तो छ भनिसकेपछि हामीसँग प्राविधिक टोलीको कमी हुँदाखेरि नगरपालिकाले त्यो प्राविधिक टोलीमा सहयोग गर्ने र प्राविधिक टोलीले मूल्याङ्कनको सम्पूर्ण दिइसकेपछि त्यसको चाहिँ फर्दर कुरा त्यो टहराहरू फर्काउनलाई अगाडि बढ्ने भन्ने कुरा सम्झौता भएको छ। अब वर्षौंदेखि पशुपतिको जग्गामा रजगज गरेर बसेकाको उठीबास लाग्ने भएको छ। सार्वजनिक जग्गा हजम गरेर शहरमा करोडपति कहलिएकाहरू रोडपति हुने निश्चित प्राय भएको छ। पछिल्लो समय बालेनको डोजर कामविहीन हुँदा खिया लागेर भुत्तो भएर बसेको थियो। मेयर बालेनले यही मौकामा डोजरको दाँत तिखार्ने गरी पशुपतिको जग्गा हडेपेकाको घरमा डोजर चलाउने तयारी थालेका छन्। यो सिफलतिर पसल भन्दा पनि घर व्यावसायिक रूपमा कुनै नभएर घरहरू मात्र छन् र अतिक्रमणमा परेर कम्पाउन्डभित्र परेको जग्गाहरू छ र अर्कोमा पनि यस्तो व्यावसायिक प्रायोजनको लागि कोही कसैलाई भाडामा दिएको अवस्था छ र एउटा चाहिँ बाटो आफ्नो मोटरेबल बाटो घरमा लानको लागि बनेको छ। कुन कुन क्षेत्रमा चल्छ डोजर? 1. काठमाडौँ महानगरपालिका 8 गाँचा पोखरी पशुपति क्षेत्र विकास कोषको माताहतमा रहेको यो क्षेत्रको साबिक कित्ता नम्बर 93, हालको कित्ता नम्बर 102, 333, 335, 110, 419, 311, 286, 112, 117 र 283 गरी 3 रोपनी 6 आना 1 पैसा जग्गा हाल व्यक्तिले हडपेर संरचना बनाएका छन्। अब महानगरले यसमा डोजर चलाएर अधिग्रहण गरिएको सार्वजनिक जग्गा खाली गराउनेछ। 2. काठमाडौँ महानगरपालिका वडा नम्बर 3 भगवान स्थान साबिक कित्ता नम्बर 51बाट हालको कित्ता नम्बर 143, 144, 65 र 28 को 3 रोपनी 8 आना जग्गामा समेत व्यक्तिले संरचना बनाएर भोगचलन गर्दै आएकाले उक्त जग्गाको खोजी थालिएको छ। यो पनि डोजर लाग्ने सूचीमा छ। 3. सिपल लामपोखरी सिपल स्थित लामपोखरीमा रहेको कित्ता नम्बर 135, 180 र 83 को जग्गा पनि पशुपति क्षेत्र विकास कोषको हो। यी कित्ता पनि व्यक्तिले हडपेर भोगचलन गरिरहेका छन्। अब भत्काउने संरचनामा यो पनि सूचीबद्ध हुँदैछ। कहाँ चल्यो डोजर चलाउने कुरा? मंगलबार पशुपति क्षेत्र विकास कोषको बोर्ड बैठक चलिरहेको थियो। सोही क्रममा पशुपतिका व्यतिथिका विषयमा बहस चल्दै गर्दा मन्त्री किराँतीले फ्याट्ट मेयर बालेनलाई भने, मेयर साहब पशुपतिको जग्गा हजम गरेर व्यक्ति मोटाए, जग्गामा हैकम जमाएर व्यावसायिक संरचना सञ्चालनमा रहेका छन्, यसमा एक्सन लिनु पर्यो। मन्त्रीको कुरा भुइँमा नखस्दै मेयरले ढाडस दिँदै भने, प्राविधिक मूल्याङ्कन आएको 1 घण्टा भित्रै भौतिक संरचनामा डोजर लगाएर खाली गर्ने जिम्मा मेरो भयो। ढुक्क हुनुहोस्। पशुपति क्षेत्र विकास कोषको बोर्डमा काठमाडौँ महानगरका मेयर सदस्य हुने व्यवस्था छ। मन्त्रीको उर्दी र मेयरको एक्सनले अवैध रूपमा हडपिएको सार्वजनिक जग्गा कोषको माताहतमा आउने आश पलाएको छ। चलन चल्तीको हिसाबले अहिले मिचिएको 7 रोपनी जग्गा अर्बौं रुपैयाँको हो। 29 रोपनी जग्गा खोज्न समिति गठन। गोठाटार स्थित पशुपति क्षेत्र विकास कोषको नाममा रहेको 534 रोपनी जग्गा मध्ये हराएको 29 रोपनी जग्गा खोज्नका लागि मन्त्रालयले समिति गठन गर्ने समेत बोर्ड बैठकमा निर्णय भएको छ। हराएको जग्गा खोजीका लागि पूर्व सचिवको नेतृत्वमा उच्च स्तरीय समिति गठन गर्ने तयारी चलेको छ। बालेन र किराँतीको सहकार्यले पशुपतिको अतिक्रमण रोकिन्छ भन्ने विश्वास आम रूपमै पलाएको छ, किनकि यी दुवै पात्र अहिलेसम्म केही गरौँ भन्ने हुटहुटी सहित मैदानमा उत्रिएका छन्। त्यसमध्ये बालेन कसैको दबावमा पर्दैनन् भन्ने छवि बनेको छ। यसो गर्दा पशुपतिको सम्पत्ति कब्जा गरी लाल पूर्जा सिरानी हालेर सुतेकाहरूको निद्रा हराम पक्कै हुनेछ, तर पशुपतिनाथलाई आरामको निद्रा पर्नेछ। सार्वजनिक सम्पत्ति दोहन गरी काठमाडौँमै घर ठड्याएर करोडपति बनेकाहरू रोडपति बन्नुको पनि स्वाद चाख्नेछन्। मेन बहादुर गुरुङ उर्फ जालझेलको अर्को नाम, जसले राज्यलाई झन्डै 1.5 अर्ब ठगेको विषय लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। बालुवाटार जग्गा प्रकरणका किङ, तस्करहरूका पनि तस्कर, ठगहरूका पनि महाराज, हजारौंलाई रोजगारी दिइरहेको छु भन्दै सार्वजनिक र सरकारी सम्पत्तिमाथि गिद्धे नजर गाडेका भाटबटेनीका मालिक मेन बहादुर गुरुङको अर्को करतुत सर्वोच्चले पुष्टि गरेको छ, जसले मेन बहादुरलाई झन्डै
440कै झट्का दिएको साँचो हो। मेनबहादुर गुरुङ कुनै पनि मूल्य चुकाएर राज्यलाई 1.5 अर्ब ठग्ने तयारीमा थिए। उनको यो खेल वर्षौँदेखि चलिरहेको थियो। अहिलेसम्म शक्तिशाली राजनैतिक ओतका कारण बच्दै पनि आएका थिए। तर मङ्गलबार एक हिसाब निकालेर सर्वोच्चले राज्यलाई ठगेको 1.5 अर्ब अब तिर भनेर भनिदिएको छ। हेरौँ रिपोर्ट। मीनबहादुर गुरुङ यिनको यो अपुरो परिचयमा पछाडि भाट भटेनीका मालिक थपिदिएपछि पूर्ण हुन्छ, अर्थात् भाट भटेनीका मालिक मीनबहादुर गुरुङ। भाट भटेनीका नाममा यिनले यो देशमा जति विशाल साम्राज्य खडा गरेका छन्, यो भित्र त्यति नै देश लुट्ने र डुबाउने ठुला ठुला अपराधहरू छुपेका छन्। ललिता निवास जग्गा प्रकरणमा राजनीतिक सेटिङ मिलाएर उन्मुक्ति पाएका उनले फेरि यो देश डुबाउन अर्बौंको चलखेल गरेको अर्को पुष्टिसहितको तथ्य सार्वजनिक भएको छ। ललिता निवास जग्गा घोटाला प्रकरण सेलाउन नपाउँदै मीनबहादुरको भाट भटेनीले राज्य डुबाउने गरी झन्डै 1.5 अर्ब हाराहारीमा भ्याट छलेको ठहर अदालतले गरेको छ। सम्मानित सर्वोच्च अदालतबाट आएको फैसला अनुसार यो चाहिँ झुटा नक्कली बिजकमा कर छली गरेको भन्ने विषयमा विभाग र कार्यालयबाट कर निदान भएको विषय चाहिँ लाई नै सदर भएको छ। त्यो हिसाबले कानुनमा चाहिँ तोकिएको ब्याज थप दस्तुर जरिवाना सहितको चाहिँ रकम तिर्न बाँकी रकम चाहिँ बुझाउनुपर्छ र यो चाहिँ ठुला करदाता कार्यालयले यसको चाहिँ सङ्कलन गर्ने कामहरू चाहिँ गर्छ। बालुवाटारको 29 रोपनी सरकारी जग्गा आफ्नो नाममा पारेर अकुत कमाएका मीनबहादुर गत भदौ 24 गते 2 करोड 46 लाख धरोटी बुझाएर रिहा भएका थिए। तर त्यसको 5 महिना बित्न नपाउँदै मीनबहादुरको अर्को कालो कर्तुत बाहिर आएको हो। मूल्य अभिवृद्धि कर भ्याट छली सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलासले यसअघि आफैले गरेको फैसला मङ्गलबार सदर गर्दै भाट भटेनीले नक्कली भ्याट बिल बनाएर कर छलेको ठहर गरेको हो। यससँगै भाट भटेनीले अब कर, जरिवाना, थप दस्तुर तथा ब्याज समेत गरी 1.5 अर्ब रुपियाँभन्दा बढी रकम राज्यलाई बुझाउनु पर्ने भएको छ। न्यायाधीशहरू डाक्टर कुमार चुडाल, टेक प्रसाद ढुङ्गाना र बालकृष्ण ढकालको पूर्ण इजलासले पुरानो फैसलालाई नै सदर गर्दै कर कार्यालयले निर्धारण गरेको कर तथा जरिवाना रकम कानुन सम्मत रहेको ठहर गरेको हो। अदालतको फैसलासँगै भाट भटेनीसँग रबर तन्काए जस्तो तन्काएर छली भएको कर उठाउने बाटो खुलेको छ। पछिल्लो चरणमा पनि विभिन्न कालखण्डमा कारबाहीहरू चाहिँ भइरहेछन्। राजस्व अनुसन्धान विभागले पनि छानबिन अनुसन्धान गरेर अदालतमा मुद्दाहरू चाहिँ दायर गरेको छ अरबौँ रुपियाँको भने अहिले हामी त्यसरी चाहिँ बिल बिजक मात्रै लिएर कर छल्ने माथि अहिले पनि छानबिन कारबाही चाहिँ गरिरहेछौँ। भनेपछि यो एउटा प्रवृत्तिको रूपमा रहेको छ। तर यसो गरेर चाहिँ व्यवसायीले चाहिँ कहिले पनि त्यसबाट लाभ लिन सक्दैन, त्यसबाट उन्मुक्ति पाउन सक्दैन भन्ने चाहिँ स्पष्ट सन्देश चाहिँ हिजोको सम्मानित सर्वोच्च अदालतको फैसलाले दिएको छ। भाट भटेनीले कर छलेको विषय मात्र होइन, म्याद गुज्रिएका खाद्य सामग्री बेचेर समेत बेला बेलामा जरिवानाको हकदार हुने गरेको सत्य लुकेको छैन। भाट भटेनीमा सामान किने आफूलाई प्रतिष्ठित सम्झिने हुने खाने ग्राहकहरू यसको शिकार भइरहेका छन्। भाट भटेनीले 2064 साउनदेखि 2067 माघसम्ममा कर भ्याटको नक्कली बिल जारी गरी कर छलेको भन्दै आन्तरिक राजस्व कार्यालयले पटक पटक गरी 24 करोड 29 लाख 50 हजार रुपियाँ असुल उपर गर्नुपर्ने निर्णय गरेको थियो। त्यस्तै भ्याटको नक्कली बिल बिजक जारी गरी खर्च कट्टा गरी आयकर समेत छलेको भन्दै ठुला करदाता कार्यालयले आर्थिक वर्ष 2064-65 देखि 2067-68 सम्ममा 1 अर्ब 28 करोड 95 लाख 82 हजार रुपियाँ संशोधित कर निर्धारण गरेको थियो, जसलाई विभागको प्रशासकीय पुनरावलोकन र राजस्व न्यायाधिकरणले सदर गरेका थिए। हेर्नुहोस् त, हजारौंलाई जागिर दिएर देशलाई गुण लगाएको छु भन्दै हिँड्ने छद्मवेशी व्यापारीले राज्यलाई कसरी डुबाइरहेका छन्। व्यापार गर्न पाउनुपर्छ, नाफा कमाउन पनि पाउनुपर्छ, तर नक्कली बिल बिजक बनाएर राज्यलाई लुटेर व्यापार गर्ने छुट कसैलाई छैन। यस्तै व्यापारीका कारण देश दुब्लाउँदैछ। व्यापारीहरू मोटाउँदै विदेशका बैंकमा पैसा भरिरहेका छन्। नियम कानुनलाई फरक रूपले परिभाषित गरेर धन कमाउनेहरू, त्यो पनि कालो धनको वर्चस्व छ। यो जुन कर छलीका जुन कुरा गर्नुभयो नि, त्यसमा पनि लोभी पापीहरूको, किन कर तिर्ने मान्छेले पनि उसको त कम हुने हो नि। 20 करोडमा उसलाई 5 करोड तिरेर पुग्ने, अर्को 2-4 करोड त्यहाँका चाहिँ अरूलाई दिइदिएपछि, त्यहाँ संलग्न कर्मचारीहरूलाई दिएपछि त उसलाई त आनन्द भयो नि। यो प्रवृत्ति
दिन प्रतिदिन बढ्दैछ। विभाग र राजस्व न्यायाधिकरण कार्यालयको फैसला अनुसार 1,53,35,32,000 रुपियाँ कर तथा जरिवाना तिर्नुपर्ने भएपछि भाटभाटिनीले त्यसका विरुद्ध सर्वोच्च गुहारेको थियो। अर्थात् आफै नक्कली काम गरेर राज्यलाई छल्न खोज्ने अनि आफै न्याय माग्दै अदालत जाने चरित्र मिनबहादुरले देखाएका थिए। पटक पटकको पेशी र लामो बहसपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले 28 पुस 2076 मा भाटभाटिनीको जिकिर नपुग्ने भन्दै विभाग र न्यायाधिकरण कार्यालयकै फैसलालाई सदर गरिदियो। त्यसपछि पनि भाटभाटिनीले सर्वोच्चको फैसला पुनरावलोकनका लागि निवेदन दियो, तर सर्वोच्चको पूर्ण इजलासले पहिलेकै फैसलालाई सदर गर्दै अन्ततः मङ्गलबार भाटभाटिनीलाई नक्कली भ्याट बिल प्रकरणमा दोषी ठहर गरेको हो। परिश्रम, मेहनत र कानुन बमोजिम सबैले कमाउन पाउँछन्, जसलाई वैधानिक रूपमा असली पसिनाको कमाइ भनिन्छ। यसै पनि व्यापार गर्ने भनेकै कमाउनका लागि हो। तर नेपालमा व्यापारलाई देखाएर गलत धन्दा चलाई कमाउने परिपाटी व्यापक छ। मिनबहादुर त्यसमध्येकै पात्र हुन्। उनी जस्ता सयौं व्यापारीहरू छन् जसले राज्यलाई प्रभावमा पारी अकुत कमाएर विदेशमा धन पठाउँछन्। नेपाली, मारवाडी सबैको धन्दा यही हो र यसरी नै कमाइरहेका छन्। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।